दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। पछिल्लो समय राजनीतिको केन्द्रबिन्दु मधेस बनेको छ। सरकारलाई दिएको समर्थन फिर्ता पछि राजपा नेपालको आन्तरिक बैठक पनि निकै लामो समयदेखि निरन्तर बसिरहेका छन्। यता मधेसमा सीके राउतको अवतरणले पनि दिन प्रतिदिन एक किसिमको तरङ्गहरू उत्पन्न गराइरहेका छन्। आज मात्रै लाहानमा बसेको सीके राउतको पार्टीको परिषदको बैठकले आफ्नो स्वतन्त्र गठबन्धनको नाम परिवर्तन गर्दै जनमत पार्टीबाट निर्वाचन आयोगमा पार्टी दर्ता गराउने निर्णय गरेका छन्। अब अहिलेकै अवस्थालाई हेर्ने हो भने अब मधेसमा 3 राजनीतिक दलको समीकरण देखिएको छ। राजपा नेपाल, सशक्त फोरम र अब नवनिर्मित नवगठित पार्टी जनमत पार्टी, जसका मुखिया डाक्टर सीके राउत हुन्। संसदमा पनि राजपा नेपालले सरकारमाथि एकदमै आक्रामक रूपमा प्रस्तुत भएको देखिन्छ। राजपा नेपालले विभिन्न माध्यमहरू प्रयोग गरिकन सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि सरकारले आफ्ना मागहरू पूरा नगरेको आरोप समेत लगाइरहेका छन्। हामी आज राजपा नेपालको आन्तरिक विषयवस्तुसँगै राजपा नेपालको सरकारप्रतिको आक्रामकता र मधेस राजनीतिको परिवर्तित अवस्थाको बारेमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानी गर्नका लागि राजपा नेपालका अध्यक्ष मण्डलका सदस्य चर्चित नेता अनिल झाजी हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। अनिलजी, स्वागत गरे कार्यक्रममा। धन्यवाद अनन्तजी। मधेसको मुड परिवर्तन भयो हो अहिले? मलाई त त्यस्तो लाग्दैन। मधेसको मुड जस्तो 1 वर्ष पहिले थियो, 2 वर्ष पहिले थियो, आज पनि त्यस्तै छ। तपाईहरूको मुड परिवर्तन भएको छ त्यसो? होइन, हाम्रो मुड पनि यथावत नै छ। हाम्रो मुड त गएको 5 वर्षदेखि उस्तै छ। सरकारलाई दिनुभएको समर्थन पछि तपाईहरूको मुड उम्टा थियो र सरकारबाट समर्थन फिर्ता लिएपछि तपाईहरूको मुड परिवर्तन भएको छ? होइन, त्यस्तो छैन। सरकारलाई समर्थन दिनु पनि राजपाको त्यो बेलाको एक प्रकारको बाध्यता जस्तै थियो वा आफ्नो एजेन्डाप्रतिको एउटा मोह नै थियो। अहिले समर्थन फिर्ता लिनु पनि त्यही एजेन्डाप्रतिको निरन्तरको मोह नै छ, लगाव नै छ, अपनत्व नै छ भन्ने कुरा बुझ्दा मलाई लाग्छ यो ठिक होला। यद्यपि सबैलाई बुझ्ने अधिकार हुन्छ। अब यहाँहरू मिडियाका साथीहरूलाई आफ्नै तरिकाले विश्लेषण गर्ने वा त्यस विषयमा विचार बनाउने वा जनमत सृजना गर्ने पनि मिडियाको कर्तव्य नै हो। त्यसैले यहाँले आफ्नो दायित्व वा कर्तव्य निर्वाह गरिरहँदा राजपा नेपालको एउटा कार्यकर्ताको रूपमा मलाई केही भन्नु छैन। तर यथार्थ कुरा यही हो। यदि राजपाले सोध्नुहुन्छ मलाई, तपाईहरुमाथि मधेसी जनताको सरकारलाई दिएको समर्थन फिर्ता लिनका लागि दबाब थियो? कडा दबाब थियो। अथवा तपाईहरु यो मान्नुहुन्छ जुन परिस्थितिमा राजपा नेपालले सरकार निर्माण हुँदै गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीजीको सरकारलाई समर्थन दिनुभएको थियो, त्यतिखेरको त्यो निर्णय परिपक्व र सही निर्णय थिएनन् भन्ने तपाईहरुको अहिलेको बुझाइ हो? छैन, त्यस्तो पनि थिएन। जे भएको थियो त्यो ठिक भएको थियो। जे अहिले भएको छ त्यो पनि समय सापेक्ष र ठिक भएको छ, उचित भएको छ। राजनीतिमा त एनालाइसिस गर्दा त हिजोको स्टेप र आजको स्टेपमा त एक किसिमको एनालाइसिस त गर्नुभयो होला? होइन, तपाईँले थाहा छ अनन्तजी, म अलिकति कुरा नचपाएर बोल्ने प्रयास गरिरहने राजनीतिकर्मी हो। मलाई यदि गल्ती भएको छ भने गल्ती भन्न के अप्ठ्यारो हुन्छ र? आफू गल्ती गर्ने भएपछि हामीले धेरै पटक बच्चा हुँदा स्कुलमा जाँदा होमवर्क नगरेको बेलामा गुरुजीले कान समातेर उठबस गराउँदा गरेकै हो। अहिले पनि यदि कुनै गल्ती भएको छ भने त्यो गल्ती भन्न उचित हुन्छ। गल्ती भएको छ र गल्ती भयो भन्ने कुरा भन्यो भने बरु सोसाइटीले माफ गरिदिन्छ। तर गल्ती गरेकै छैन भन्यो भने त्यो झन् त्यो बढ्ता फसाद र त्यतिखेर पनि तपाईहरुमाथि दबाब थियो सरकारलाई समर्थन नदिनुस् भनेर। पार्टी भित्रै र आम जनताले पनि यो र त्यो माध्यममा तपाईहरु सरकारलाई समर्थन दिनुको अर्थ कुनै छैन, तपाईहरु अब दिए पनि नदिए पनि खासै यसको केही
तात्विक भिन्नता छैन भनेर त भनेकै थिए। त्यतिखेर तपाईँहरू आम जनताको कुरा सुन्नु भएन। आज त होइन, त्यसबेला आम जनताको कुरा सुनिएन भने होइन। कुनै पनि दिन हुँदैन जुन दिन व्यक्तिगत रूपमा एकजना अनिल झा भन्ने व्यक्ति मात्रै 100 जनाको कुरा सुन्दैन। त्यो कुनै दिन हुँदैन। म पदमा हुँदा अर्थात् मन्त्री हुँदा, म एउटा कमन कार्यकर्ता हुँदा वा एउटा नेता को रूपमा रोल निर्वाह गर्दा पनि हरेक दिन साथीहरूको कुरा सुनेरै निर्णय गरिन्छ। मलाई लाग्छ स्वेच्छाले त भात पनि खाइँदैन। हिजो मैले 7 ठाउँमा खाना खाएँ। के स्वेच्छाले मान्छे 7 ठाउँमा खाना खान्छ? आज एकपटक खाना खाएर बसिरहेको छु। आज पनि स्वेच्छाले खाना नपाएर नखाएको। तपाईँ नबोलाएको भए खाजा खाइन्थ्यो। तपाईँ बोलाउनु भयो, खाजा खाने टाइम पनि भएन। त्यसैले आफ्नो इच्छाले त भोजन नास्ता चिया पनि हुँदैन। आफ्नो इच्छाले के निर्णय गरिन्थ्यो? त्यो जनइच्छाकै आधारमा गर्नु। मलाई तपाईँसँग सिधै सोध्न मन लाग्यो अनिलजी। धेरै कुराहरू अहिले चाहिँ फ्लोरमा छ। मधेसको राजनीतिलाई निकै तरङ्गित र तरल अवस्थामा छ भनेर विश्लेषणहरू भइरहँदा राजपा नेपाल वस्तुस्थितिलाई चाहिँ सही तरिकाले व्याख्या विश्लेषण र आफ्ना रणनीतिक पाइलाहरू चाल्न नसकिरहेको अवस्था हो यो। होइन, राजपा नेपालको रणनीति वा तपाईँले जुन भन्नुभयो एउटा जनेच्छा अनुसारको पाइला चाल्न नसकेको हो भन्ने कुरा जुन यहाँले भयो त्यस्तो होइन। राजपा नेपालमा 101 रणनीतिकार, 101 अनुभवी, 101 आइडियोलग, 101 सक्षम नेताहरू हुनुहुन्छ। हामी 6वटा पार्टी चलाएर आएको व्यक्तिहरू पनि हो। त्यसबाहेक पनि 2-3 जना साथी हुनुहुन्छ जो विभिन्न समयमा पार्टी नेतृत्व गरेको व्यक्तिहरू हुनुहुन्छ। राजपासँग नेता, कार्यकर्ता, समर्थक, सहयोगी, सेन्टिमेन्ट अनि एजेन्डाको एउटा लामो फेहरिस्त छ, लामो लिस्ट छ। त्यसैले यी चिजहरू यस प्रकारले तर यति हुँदा हुँदै पनि तपाईँहरूमाथि, राजपा नेपालमाथि, राजपा नेपालका नेताहरूमाथि राजनीति फन्डा गर्ने दलको रूपमा किन तपाईँहरूलाई व्याख्या विश्लेषण र आम जनताले कटाक्ष गर्छन्? त्यो फन्डा भन्ने शब्दै मैले बुझ्न सकिनँ। के हो राजनीति? तपाईँहरू स्टन्ट गर्नुहुन्छ। राजपा नेपाल जतिको स्टन्ट नगर्ने पार्टी नै छैन नेपालमा। हामी केमा स्टन्ट गरेका छौँ? मुद्दाको रूपमा होस् वा संसदमा उपस्थितिको रूपमा। जुन मुद्दा राजपाले आज उठाइरहेछ त्यो मुद्दा राजपाले बनाएको मुद्दा पनि होइन। त्यो मुद्दा त 2009 सालमा के भन्छ तराई काङ्ग्रेसले उठाएको मुद्दा, 2040 सालदेखि सद्भावना परिषदले उठाएको मुद्दा, राजपा अलग अलग पार्टीको रूपमा हुँदा पनि त्यही मुद्दाहरू उठाइरहेको थियो। जो राजपाभन्दा फरक मुद्दा उठाए त्यो या त बिलाएर गयो या त फर्केर करेक्सन गरेर आयो। आज पनि करेक्सन गरेर एकजना साथी आउनुभएछ, सिक्के राउत भन्ने, होइन? राजपा उहिले तराई काङ्ग्रेसले त्यसबेलाका नेता आदरणीय कुलानन्दजी, बाबाराम जनम तिवारी, वेदानन्द झाहरूले जे मुद्दा 9 सालमा उठान गर्नुभयो त्यो मुद्दा आज 79 साल आउन लाग्दा पनि यो क्याम्ब्रिज, हार्वर्ड र अक्सफोर्डबाट आएका साथीहरूले पनि त्यो मुद्दामा कहाँ गएर फर्केर फेरि त्यही मुद्दामा आइरहेछ। यो त 65 इयर्स ओल्ड मुद्दा आज पनि ओल्ड इज गोल्ड नै छ। त्यही मुद्दामा राजपा सुरुदेखि नै काम गरेको, अलग अलग पार्टी हुँदा पनि। र म जहाँ राजनीति गएको 30 वर्ष भइसक्यो, नेपाल सद्भावना पार्टीदेखि आज राजपाको एजेन्डा र त्यसको एजेन्डा परिमार्जित हुनु, शब्दहरू परिवर्तन हुनु एउटा विषय होला। प्राथमिकताहरू परिवर्तन पनि हुन्छन्, तर एजेन्डा त उस्तै छ। एजेन्डा त अन्यथा भएको छैन। त्यसैले यति धेरै कन्सिस्टेन्सी भएको म अनिल झा त 30 वर्षदेखि एउटै व्यक्तिको नेतृत्वमा काम गरेको, एउटै लाइनमा काम गरेको, एउटै नारा दिएर काम गरेको, एउटै प्रकारको ड्रेस लाएर, प्रायः धेरै चिसो र धेरै तातो नहुँदा एउटै प्रकारको ड्रेस लाएको जस्तो। अब अनन्तजीलाई त यो कुरा मैले भनिरहनै पर्दैन। तर अनिलजी, तपाईँहरू माथिको आम रूपमा जुन विश्वास, भरोसा र तपाईँहरूले विगत 1 वर्षमा सरकारलाई दिनुभएको समर्थनपछि पछिल्लो 6 महिनादेखि तपाईँहरू सरकारलाई माग पुरा भएन भने हामी समर्थन आजै फिर्ता लिन्छौँ, भोलि फिर्ता लिन्छौँ, दसैँपछि फिर्ता लिन्छौँ, छठपछि फिर्ता लिन्छौँ, त्यसपछि फेरि पनि हामी 1 हप्तामा फिर्ता लिन्छौँ, 2 हप्तामा फिर्ता लिन्छौँ। समयावधि थप गर्दै गर्दा तपाईँहरूले आफ्ना कुराहरू चाहिँ अगाडि बढाइरहँदा
तपाईहरुको कुरा सरकारले बुझाउन नसकेको अवस्था हो वा सरकारले साँच्चै तपाईहरुको विषयवस्तुहरूलाई नजरअन्दाज गरेकै हो? हैन अनन्तजी, पहिले त तपाईले दुईटा कुरा एकसाथ गर्नुभयो मसँग। म दुईटैको जवाफ दुई पटकमा दिन्छु। एक, हामीले आज फिर्ता लिन्छौँ भोलि फिर्ता लिन्छौँ भनेकै होइन। अब तपाईले इन्टरभ्यूमा कुनै साथीलाई बोलाउनु भएको होला वा कुनै अर्को मिडियाको साथीले वा कहीँ बोलिदिरहँदा हामी समर्थन फिर्ता लिन्छौँ भनेकै हुन्छ। त्यो भन्नुपर्ने हुन्छ, किनभने समर्थन गरिसकेपछि त अब फिर्ता लिने हो। काम नभएपछि, काम भएन भने फिर्ता लिन्छौँ, गरेनन् भने फिर्ता लिन्छौँ। यो साथीहरूले जनमत सिर्जना गर्ने वा जनमतलाई डिफेन्ड गर्ने वा मिडियालाई डिफेन्ड गर्ने वा मिडियालाई बताउने क्रममा वा समाजको अगाडि बोलिरहँदा यो काम हुँदैन भने यो हुन्छ भन्ने कुरा प्रिजम्सन गरेको मात्रै हो। जुन दिन राज्यपालले फिर्ता लिनुपर्ने औचित्य देख्यो त्यो दिन निर्णय गरेर फिर्ता लिइहाल्यो। तर तपाईले वा कुनै पनि साथीले हामीसँग प्रश्न गरिरहँदा समाजलाई त हामीसँग हरेक क्षणमा 10वटा क्वेसन गर्ने अधिकार त छ। त्यो गरिरहँदा अब के हुन्छ भन्ने प्रिजम्सन मात्रै हुन्छ त्यस्तोमा। यसलाई तपाईले कुरा फेरेको त होइन नि, फिर्ता लिन्छ भनिरहँदा फिर्ता नलिएको त होइन। घुर्की लाए जस्तो देखियो। होइन के को घुर्की? हामीले थाहा छ। यो गर्न भयो, यो गर्दिन्छौ। नो यो गरे भने यो गर्दिन्छौ। होइन अनन्तजी, हामी जे पनि गर्न तयार। होइन अनन्तजी, हामीले घुर्की भन्ने शब्द पनि नहुँदो हो। नो होइन म यो तपाईले यो अलिकति अन्याय गर्नुभयो हामीमाथि। त्यस्तो शब्द नगर्नुस्। हामी राजपा नेपाल प्रधानमन्त्री केपी शर्मा ओलीलाई बिना शर्त समर्थन गरिएको थियो हाम्रो तर्फबाट। हाम्रो अपेक्षा थियो, हामीले हाम्रो आफ्नो एउटा मनको एउटा भनौँ न हाम्रो चाहना थियो कि हामीले उहाँलाई समर्थन गरेपछि समर्थनको बदलामा हामीलाई अरू केही पनि चाहिएको छैन, संविधान संशोधन गरिदिए पुग्छ भन्ने हाम्रो आग्रह थियो। त्यो आग्रह हामी उहाँलाई पटक पटक भेटेर गरिरह्यौँ। उहाँले पनि गर्छौँ भनिरहनु भयो। उहाँको गर्न सक्ने स्थिति भएन। हामी के भन्छ संविधान संशोधन नहुँदा, मुद्दा फिर्ता नहुँदा, झन् उल्टै साथीहरूलाई फसाइरहँदा, झन् हाम्रा विषयहरूलाई अझ बढी संवेदनशील र अझ बेसी खतरनाक मोडमा लगेर उभ्याइरहँदा हामी उहाँलाई समर्थनको निरन्तरता दिन सकेनौँ। त्यो हाम्रो पनि बाध्यता थियो, उहाँको पनि बाध्यता होला। आफ्नै एजेन्डा, आफ्नै सोचाइ, आफ्नै तरिका उहाँ नसक्नु भएको होला, उहाँ नचाहनु भएको होला, त्यो त उहाँको कुरा हो। तर हामी उहाँलाई समर्थन कन्टिन्यू गर्न सकेनौँ। कुरा यति हो। हामीले उहाँलाई समर्थन नगरेको भए पनि उहाँको सरकार हुन्थ्यो, उहाँको सरकार चल्थ्यो, आरामसे चल्थ्यो। 10-20 जना सांसदलाई देश विदेश घुम्न पठाएर पनि बहुमत थियो। झन् उपेन्द्रजीहरूको साथ सहयोग हुँदा त 2/3 का साथ आरामदायी बहुमत भन्छ क्या, 2/3 आराम साथ बहुमत थियो। उहाँलाई राजपाललाई टेरिरहनु पर्ने, राजपाललाई मानिरहनु पर्ने, राजपाको एजेन्डा सम्बोधन गरिरहनु पर्ने आवश्यक पनि थिएन र त्यो आवश्यकता उहाँले फिल नगरेकै कारणले गर्नु भएन। त्यसलाई उहाँप्रति हाम्रो कुनै दुराग्रह पूर्वाग्रह राख्ने कुरा भएन। हो, खाली कुरा के भयो भने मधेसमा नेपाल कम्युनिस्ट पार्टीलाई जुन जनमत प्राप्त छ, मधेसी समुदाय, यो देशका आदिवासी जनजाति, दलित, पिछडिएका क्षेत्र, महिला, उनीहरूको जे जनमत प्राप्त छ उनलाई, त्यो जनमतलाई केही स्पष्ट गर्नुपर्ने थियो भने तिमीहरू जतिकै नेपाल कम्युनिस्ट पार्टी यहाँका शोषित पीडित जनताको पक्षमा हुन्छ भन्ने भनिरहेका थियौ, 2/3 बहुमत हुँदै पनि उसले गरेन। त्यसैले जुन जनमत सप्तरीमा छ, जुन जनमत झापामा छ, जुन जनमत भैरवा र कैलालीमा छ नेपाल कम्युनिस्ट पार्टीप्रति, र त्यसमध्ये जुन समूह पीडित छ, शोषित छ, उपेक्षित छ, यो माग पुरा नहुँदा उनीहरू आफूलाई गिल्ट महसुस गरेका छन्, उनीहरू मध्येका मत पनि त कम्युनिस्ट पार्टीलाई गएको छ। तपाईहरुमाथि आरोप लाग्यो जुन सन्दर्भलाई जोडेर तपाईहरुले सरकारलाई दिएको समर्थन फिर्ता लिनुभयो, अदालती प्रक्रियालाई सरकारसँग गाँसेर हेर्नुभयो, यो दुईटा फरक विषयवस्तु हो भन्ने कुरा त तपाईहरुलाई त राम्ररी थाहा छ। हेर्नुस्, त्यो दुईटा विषयवस्तु हो कि होइन त्यो कुरा मभन्दा बढी तपाईले थाहा छ। मभन्दा बढी पहिलो संविधान सभाको लिस्ट र अहिलेको न्यायालयको लिस्ट हेर्दा थाहा हुन्छ हैन। त्यसैले के कहाँ के हो र के भइरहेछ, रेशम चौधरीको घटनाक्रम पछाडि पनि के घटनाक्रम भयो, कसरी भयो, के भइरहेछ भन्ने कुरा म यहाँ एउटा सम्मानित सर्वोच्च अदालत वा कुनै पनि स्तरको अदालतको बारेमा बोल्न मिल्दैन। म व्यक्तिगत रूपमै पनि 46 को आन्दोलन, 62-63 को आन्दोलनमा यो देशमा संविधानवाद, यो देशमा कानुनको शासन, यो देशमा विधिको शासन, यो देशमा के भन्छ शक्ति पृथकीकरण,
के भन्छ न्यायपालिकालाई हामीले स्वतन्त्र न्यायपालिकाको लागि लडेका मान्छे मैले यो विषयहरूमा छेडछाड गर्न मिल्दैन, यो मेरो नैतिकताले दिँदैन। जनता सब कुछ जानती है हैन, समाजलाई सब कुरा थाहा छ। तर तपाईहरुमाथि आरोप त लाग्यो नि। होइन, आरोप लगाउनु अनिल झाको 30 वर्षको लोकतन्त्रप्रतिको लगानी, लोकतन्त्रप्रतिको विश्वास, लोकतन्त्रप्रतिको आस्था, न्यायिक प्रक्रियाप्रतिको प्रतिबद्धता लगायतका विषयमा त यति बेला तपाईहरुमाथि त आरोप लाग्यो। तपाईहरु होइन, आरोप वस्तुहरुलाई चाहिँ मान्नुहुन्न भन्ने कुरामाथि तपाईहरुलाई त आरोप लाग्यो। अनन्तजीलाई आरोप लगाउने वा समाजलाई हामीमाथि आरोप लगाउने पुरा अधिकार छ। तर आरोपहरू समटाइम्स सत्य नहुन सक्छ, त्यो खण्डित पनि हुन्छ कहिलेकाहीँ। यो विषयमा पनि त्यो खण्डित हुन्छ, किनभने हामी 12 गते फागुनमा जब जनकपुरमा बैठक सम्पन्न गर्यौं, त्यही दिन हामीले निर्णय गरेका थियौं 22 गते हाम्रो बैठक हुन्छ। त्यो बैठक 10 दिन पहिले राजपाको अध्यक्ष मण्डलको बैठक 2 वर्षमा पहिलोचोटि 10 दिन पहिले फिक्स भएको हो। नत्र त्यो 1 घण्टा 2 घण्टा 1 दिन 2 दिनमा फिक्स हुने बैठक हो। 10 दिन पहिले फिक्स भएको हो, किनभने जनकपुर पछि विराटनगर पछि भैरवा र नेपालगञ्जको बैठकको निचोड त्यहाँ 22 गतेबाट बसेर केलाउने र अध्यक्ष मण्डलमा त्यसको बारेमा एउटा निष्कर्षमा पुग्ने भन्ने कुरा थियो। त्यो बैठक 22 गते हामी गऱ्यौं र संयोगवश 22 गते नै त्यतिकै पनि हाम्रो त्यो निर्णय हुनेवाला नै थियो। मेबी 22 नभएर 23 हुन्थ्यो। त्यही दिन संयोगवश अदालतको त्यही दिन टुङ्गिन्छ भन्ने त हामीलाई थाहा थिएन। अदालत त हामी त्यति विधि अदालतलाई के भन्छ म्यानुपुलेट गर्ने हाम्रो हैसियत पनि छैन र हाम्रो सिद्धान्त पनि छैन। त्यसैले त्यो त हामीले थाहा थिएन। अब संयोगवश त्यो फैसला त्यही दिन आयो। हामीलाई समर्थन फिर्ता लिनु नै थियो। बैठकमा पुरै 4वटै ठाउँमा समर्थन फिर्ता लिइहाल्नुपर्छ, तुरुन्त लिइहाल भनेर एकदमै कडा रूपले साथीहरू प्रस्तुत हुनुभएको थियो। हामीलाई पहिलो निर्णय नै त्यही गर्नु थियो, समर्थन फिर्ताको। त्यो हामी नेचुरल कोर्समा गएर गरेका छौँ। 10 दिन पहिले तय भएको बैठक 10 दिन पछाडि निर्धारित तिथिमा भएर हामीले समर्थन फिर्ता लिएको हो। त्यो बाहेक त्यसको बारेमा म तपाईँलाई थप केही प्रमाण दिन सक्दिनँ। तपाईँले राम्ररी थाहा छ। संयोग मात्रै हो त्यसो भए निर्णय। कहिलेकाहीँ यस्तो हुन्छ, स्याल कराउनु र बाख्रा हराउनु कहिलेकाहीँ यस्तै हुन्छ। तर तल्लो अदालतले गरेको फैसलाप्रति न्याय सबै अङ्ग पुर्याएर न्याय प्राप्त भएन भन्ने कुरा सोचिरहँदा उच्च अदालतमा, त्योभन्दा माथिल्लो अदालत, अब त नाउँ पनि उच्च अदालत छ, उच्च अदालतमा अपिल गर्नुपर्ने हुन्छ। त्यो अपिल गर्दाखेरि लेख्नै पर्ने हुन्छ, तल्लो अदालतले न्याय गरेकोले माथिल्लो अदालतमा आएका छौँ, हामी यहाँबाट न्याय पाऊँ भनेर लेख्नुपर्ने हुन्छ। त्यसैले त्यति शब्द त भन्न, तल्लो अदालतले गरेको निर्णयमा भन्न पाइन्छ भन्ने कानुन व्यवसायीहरूले हामीलाई भन्नुभएको थियो। त्यसैले त्यो त अन्याय नै भएको छ। अहिले राजपा नेपालभित्र के पाक्दैछ? लामो समयदेखि तपाईँहरू निरन्तर बैठक बस्नु। आज कति गते? आज 4 गते होइन? अब त भोलिदेखि त पुवा पाक्छ, मालपुवा होइन? किनभने तपाईँहरूको अध्यक्ष मण्डलको सदस्य चेन्ज गर्ने बेला पनि हो क्यारे? होइन, संयोजक त अटोमेटिकली 6 गतेबाट शरद सिंह भण्डारी हुनुहुनेछ। आज 4 गते हो, भोलिसम्म महेन्द्रजी, पर्सिदेखि शरद सिंह भण्डारीको पालो आउँछ। त्यो हामीले 1 गते गरेको हाम्रो अध्यक्ष मण्डलको बैठकमा नै त्यो निर्णय गरिसकेका छौँ, किनभने त्यो अटोमेटिकली हुने चिज हो। तर पनि एउटा बैठकले त्यसलाई इन्डोर्स गरिदिने गरेको छ। 5 गते, 6 गते, 7 गते होली हुन्छ, फागु पूर्णिमा, पहाडमा 6 गते, मधेसमा 7 र 8 गतेसम्म जाने हो। त्यसैले अब 10 गतेभन्दा पहिले बैठक बस्ने स्थिति छैन भन्ने कुरा हामी त्यही दिन यकिन गरेका थियौँ र त्यसैमा 6 गतेदेखि लागू हुने गरी शरद सिंह भण्डारीजी संयोजक रहनुहुनेछ भन्ने कुरा हामीले निर्णय गरिदिएका छौँ। त्यो त हाम्रो अटो सिस्टम हो, त्यसै बमोजिम हुन्छ। गम्भीर बैठक बस्नु भएको थियो नि तपाईँहरू होटल हयातमा, के थियो विषयवस्तु? होइन, त्यो हयात वा पार्टी कार्यालय वा बैठक त जहाँ सुविधा अनुसार बस्ने हाम्रो सानो कमिटी हुन्छ, अध्यक्ष मण्डल 6 जनाको, त्यो सुविधाको हिसाबले बस्ने हो। मूलत अब यो 22 गतेदेखि बसेर 23-24 गतेसम्ममा त्यो जुन 4 ठाउँमा हामीले बैठक गरेका थियौँ, त्यो बैठकको निष्कर्ष हामीले अध्ययन गरेर प्रतिवेदन साथीहरूले भनेको रिपोर्टहरू गरेर एउटा गम्भीर निष्कर्ष निकाल्नुपर्छ भन्ने कुरा थियो नै। अब त्यसको लागि 22 गतेमा एउटा घटनाक्रम भयो, 24 गतेमा अर्को घटनाक्रम भयो, 26 गतेमा अर्को घटनाक्रम भयो। ती घटनाक्रमहरूको कारणले हामी त्यो सबै डकुमेन्टहरू अध्ययन गरेर गर्न नसकिरहेको अवस्थामा त्यो हुँदाहुँदै चैत 1 गतेमा आएर हामी सबै निर्णयहरू गर्न सक्यौँ।
त्यसरी लामो बैठक चल्यो। त्यही बिचमा संसद पनि थियो, समितिहरू थियो। अब यो घटनाक्रम 3-4वटा त्यही बिचमा भयो। ती सब कारणले निर्णय गरियो। कहाँ गरियो निर्णय, कसरी गरियो निर्णय भन्दा पनि के निर्णय गरियो भन्नेमा राइट। तपाईँहरूको निर्णय अझै पनि सार्वजनिक भएको छैन। हामीहरू चाहिँ निरन्तर कुरिरहेका छौँ तपाईँहरूले के निर्णय गर्नु। तपाईँहरूको पछिल्लो जुन प्रकारको गम्भीरता बैठकमा देखियो, जुन प्रकारको तपाईँहरूको चाहिँ एकदमै चाहिँ बैठकलाई निरन्तरता दिनुभयो, पक्कै केही ठोस निर्णय गर्दै हुनुहुन्छ भन्ने कुरा त अनुमान गर्ने एउटा विषयवस्तु रह्यो। तर तपाईँहरूको बैठकको चुरो कुरो चाहिँ के थियो? अब एउटा त तपाईँहरूको सरकारलाई दिएको समर्थन फिर्ता लिएपछिका प्रतिपक्षीको भूमिकामा र आफ्ना मुद्दाहरूको बारेमा तपाईँहरू संसदमा जे कुराहरू गरिराख्नु भएको छ त्यो कुरा त स्वाभाविकमा देखियो, स्वाभाविक। तर त्यसका अलावा बाँकी चाहिँ के कुरामा केन्द्रित थियो बैठकहरू? होइन, हामीले त्यहाँ धेरै निर्णयहरू गऱ्यौँ। त्यसमध्ये मिडियालाई सरोकार हुने निर्णयहरू मूलतः अहिलेको जुन राजनीतिक घटनाक्रम छ त्यो घटनाक्रममा राजपा नेपाल अत्यन्तै संवेदनशील भएर त्यसको वाच गरिरहेको छ। जुन प्रकारले सरकारले अधिनायकवादलाई, एक दलीयतालाई र सिङ्गो राज्य व्यवस्थालाई दलको के भन्छ माथतमा ल्याउने गम्भीर प्रकारको उहाँहरूले रचनाहरू रचिरहनु भएको छ। त्यसप्रति राजपा नेपाल अत्यन्तै संवेदनशील र गम्भीर छ। यसले लोकतन्त्रलाई, लोकतान्त्रिक मूल्य र मान्यतालाई, बहुलवादलाई यसले अस्वीकार गर्दै जाने हो कि भन्ने राजपा नेपाललाई एउटा संशय पनि हुन थालेको स्थिति छ। त्यसै गरी जुन प्रकारले तुरुन्तै फैसला गरेर निर्णय गरेर सेना परिचालन गर्ने वा यो गर्ने त्यो गर्ने, कसैमाथि प्रतिबन्ध लगाउने, कसैलाई रातारात ल्याउने, कसैलाई रातारात निकाल्ने प्रकारको जुन एउटा अत्यन्तै भनौँ न 500 किलोमिटरको स्पिडमा, बुलेट स्पिडमा जुन यस्तो राजनीतिक घटनाक्रमलाई आफ्नो अनुकूल बनाउने प्रयत्नहरू भइरहेको छ राज्य पक्षबाट, प्रधानमन्त्रीज्यूको तर्फबाट, नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट, त्यसप्रति राजपा नेपाल अत्यन्तै चिन्ता व्यक्त गरेको छ र सरकारलाई यो विषयमा मनोमानी ढङ्गले वा लहडमा कुनै पनि प्रकारको निर्णयहरू नगर्न आग्रह गरेको छ। देशलाई लोकतन्त्र र लोकतान्त्रिक मान्यता प्रति जिम्मेवार बनाएर जान आग्रह पनि गरेको छ। जुन प्रकारले सोसियल मिडियादेखि लिएर, विज्ञापनदेखि लिएर अरू प्रकारका मिडियाहरू, इलेक्ट्रोनिक र प्रिन्ट मिडियालाई पनि नियन्त्रित गर्ने प्रकारको कुराहरू भइरहेको छ। त्यसप्रति पनि पार्टीले अत्यन्तै गम्भीरतापूर्वक विषयहरू उठान गरेको छ र सरकारले त्यस्तो नगर्न आग्रह गरेको छ। यो राजनीतिक विषयवस्तुमा हामीले मोटामोटी यो कुरा भनेका छौँ। अब त्यस पछाडि हामीले यो विभिन्न पहिचान र अधिकारका लागि सङ्घर्षरत राजनीतिक सङ्गठनहरूसँग, पार्टीहरूसँग, समूहहरूसँग वार्ता गरेर एकता गर्ने वा मोर्चाबन्दी गर्ने वा सहकार्य गर्ने प्रकारको एउटा निर्णय गरेको छ, जसको निम्ति हाम्रो अध्यक्ष मण्डलको नेता राजेन्द्र महतोजीको संयोजकत्वमा एउटा 5 सदस्यीय समिति बनाइएको छ। त्यसै गरी प्रदेश नम्बर 2 मा हामी समेतको सरकार छ, राजपा पनि सरकारमा छ। 1 वर्ष भयो सरकार बनेको, त्योभन्दा बढी नै भइसक्यो। अब फेरि अर्को बजेट आउने विषय छ। त्यो डेलिभरेन्सको बारेमा शिकायतहरू हुन थालेको स्थिति छ। त्यसैले अध्यक्ष मण्डलको अर्को अब संयोजक पर्सिदेखि उहाँ सदस्यमा सर्नुहुन्छ महेन्द्र यादवजीको नेतृत्वमा प्रदेश नम्बर 2 को सरकारलाई संयोजन गरिदिने, फेसिलिटेट गरिदिने अर्को पार्टी पनि त्यहाँ छ, कमन पिपुल छ वा मन्त्री छ। ती विषयहरूमा संयोजन गरिदिने जिम्मेवारी प्रदेश स्तरीय संयन्त्रहरू, राजकीय संयन्त्रहरूको संयोजनको जिम्मा महेन्द्र यादवलाई हामीले दिएका छौँ। उहाँको नेतृत्वमा पनि एउटा 5 सदस्यीय कमिटी बन्छ। त्यसै गरी स्थानीय तहहरू छ, आफ्नै मेयर, उपमेयर, आफ्नै वडा अध्यक्ष र मेयरहरूको बिचमा कतिपय बेलामा तालमेल हुँदैन। अर्को पार्टीको मेयर हाम्रो उपमेयर हुन्छ, कहीँ हाम्रो मेयर अर्को उपमेयर हुन्छ, वा यस्तै जहाँ हाम्रो कोही पनि छैन त्यहाँ पनि स्थानीय तहका जो प्रमुखहरू हुनुहुन्छ उहाँहरूको गतिविधि हेर्दा अब पहाडमा त मेरो त्यति कनेक्सन छैन, तर मधेसमा जुन स्थिति छ त्यो जङ्गबहादुर भयौँ भन्ने सोचका साथ साथीहरू कतिपयले अगाडि बढिरहनु भएको छ। अब त्यसलाई कसरी हामी जनप्रतिनिधि हौँ, हामी सेवक हौँ, हामी जनताका मालिक वा श्री 3 महाराजाधिराज वा श्री 7 महाराजाधिराज होइनौँ भन्ने कुरा समेतका विषयहरूलाई एकअर्कोसँग इन्टरेक्सन गर्दै
स्थानीय तहहरूलाई खास गरेर राजपा जहाँ छ त्यहाँ कमसेकम जनताले ठिक ढङ्गले राजपा छ बाहिर चर्चाको विषय रह्यो अनिल अनुभूति गर्न सकौँ भन्ने प्रकारको राजपा नेपाल र सशा फोरम बीचको एकताको विषयवस्तुहरू केही दिन अगाडि मात्रै एकदमै जोडतोडले सञ्चार माध्यममा चाहिँ बाहिर आयो। राजपा नेपाल र सशा फोरमको एकताको संगम बिन्दु चाहिँ खोजिने प्रयास गरिँदै हो तपाईहरू? होइन, अब त्यो राजपा र फोरम मात्रै होइन, फोरम पनि एउटा तत्त्व हो जोसँग राजपा एकता गर्न सक्छ, एकता गर्न सक्ने एउटा तत्त्व, एउटा पार्टी, एउटा सङ्गठन त्यो पनि हो। अब उसले त्यसको लागि हिम्मत गर्न सक्नु पर्यो। उपेन्द्रजीको नेतृत्वमा रहेको त्यो पार्टी कति हदसम्म एउटा साहसिक निर्णय गर्न सक्छ। जब हामी 6वटा पार्टीले साहसिक निर्णय गऱ्यौँ त्यस बेला त उहाँले गर्न सक्नु भएन। त्यसैले यो अहिलेको स्थितिमा उहाँहरूले त्यो निर्णय गरेर पार्टी एकीकरणको लागि तयार हुनुहुन्छ भने तपाईहरूको शर्त चाहिँ उपेन्द्रजीले मान्नु पर्यो? होइन, हाम्रो शर्त मान्नु परेन, तर केही प्रिकन्डिसन त हुन्छ। तपाईले मलाई अलिकति खुलस्तै भनिदिनुस्। अहिले चाहिँ तपाईहरूको पोजिसन के हो भने तपाईहरू सरकार बाहिर हुनुहुन्छ, उहाँहरू सरकारमा हुनुहुन्छ, तर तपाईहरूको चाहिँ पोलिटिकल ग्राउन्ड त एउटै छ, प्रदेशमा तपाईहरू सँगै हुनुहुन्छ। यी सबै कुरा हेर्दा चाहिँ यदि तपाईहरूको एकताको प्रक्रिया अगाडि बढ्छ भने तपाईहरूको पहिलो शर्त वा एउटा चाहिँ भनौँ न एउटा प्रस्थान बिन्दु उपेन्द्र यादवजी सरकारबाट बाहिर आइदिनु पर्यो भने चाहिँ तपाईहरूको बुझाइ हो? आइदिनु पर्यो भन्ने कुरा होइन, उहाँ नआउन पनि सक्नुहुन्छ, त्यो उहाँको कुरा हो। तर जो मधेस आन्दोलनमा गोली ठोकेको छ, जो मधेस आन्दोलनलाई स्वीकार गरिरहेको छैन, जसलाई मधेस आन्दोलन पछाडि हामीले 1 वर्षसम्मदेखि उनको के भन्छ संविधान संशोधनको मामिलामा गएर अनुनय विनय गरिरहेका छौँ, त्यो नेता यी कामहरू गर्दैन। त्यो नेता लगातार मधेसलाई डिनाउन्स गर्छ। त्यो नेता अस्ति पनि गरुडा रौथटमा गएर मधेसमा गएर हामीलाई के भन्छ च्यालेन्ज गर्छ। त्यो नेतासँग हातेमालो गर्ने साथीसँग पार्टी एकीकरण कसरी हुन्छ? मधेस नाम त सबैले छाडिसकेन। नामको कुरा होइन, तपाईहरु पनि राजपा बनाइहाल्नु भयो, सशा फोरममा पनि अट्टेनन् मधेस हुँदा हुँदा त अहिले चाहिँ अब सीके राउतजीको पार्टीले पनि अब मधेस शब्दलाई त अब टाढै राख्न चाहनु भयो र उहाँ पनि जनमतमा आउनु। धेरै राम बहादुरहरू, धेरै कृष्ण बहादुरहरू, धेरै गोपाल बहादुरहरू गाई खाइरहेको मैले देखेको छु। त्यसैले नाउँ गोपाल बहादुर हुँदैन। गोपाल भनेको गाई पाल्ने, कृष्ण भनेको के गाई चराउने, राम भनेको के शाकाहारी हिन्दूको मर्यादा पुरुषोत्तम भगवान विष्णुको अवतार। तर त्यस्तो नाउँ भएकाहरू यही बिहान बिहानै के भन्छ यो बाइबलको आस्था र विश्वाससँग जोडिएको विषयवस्तु त हो नि। नो नो नो, गलत कुरा हो। नाउँ नेपाल सद्भावना पार्टी यो देशको पछिल्लो समयको सबभन्दा आधी पार्टी हो। त्यसको नाउँमा मधेस कहाँ थियो? गजेन्द्र नारायण सिंहले के पार्टी बनाउनु भएको थियो? मधेसी सद्भावना पार्टी। त्यो पार्टीको नाउँ त नेपाल सद्भावना पार्टी थियो। तपाईँले याद छ कि छैन? तपाईँले याद छ? नेपाल सद्भावना पार्टीमा कहीँ पनि मधेसी थिएन, कहीँ पनि विभाजन थिएन, कहीँ पनि के भन्छ स्वतन्त्र थिएन, कहीँ पनि गठबन्धन थिएन, कहीँ पनि के भन्छ। अहिले यो एउटा अर्को बहसको विषय पनि। नो नो नो, अर्को बहसको विषय नो नो। तपाईहरु यसरी नो अनन्तजी, तपाईले टाडिन चाहनु। नो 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 नो, अन्यथा नमानुस् न। त्यो कुनै पनि हिसाबले मधेस पार्टीको नाउँमा मधेस छैन भने ऊ चाहिँ मधेस छोड्यो भन्ने कुरा होइन। केही त होला नि, तपाईहरूले केही सोचेरै राख्नु भयो होला नि, होइन? मधेस सब छाडिसकेपछि राजपा राष्ट्रिय जनता पार्टी सँग किन प्रेम भयो? अनन्तजी, तपाईँ गलत प्रश्न वा फरक प्रश्न फरक मान्छेसँग सोध्दै हुनुहुन्छ। म अनिल झा 1 सेकेन्ड पनि मधेस सद्भावना पार्टी वा मधेस शब्द जोडिएको कुनै पार्टीसँग कामै गरेको छैन, 1 सेकेन्ड पनि। म नेपाल सद्भावना पार्टी थिएँ, सद्भावना पार्टी वा त्यसमा कहिले पनि मधेस थिएन। अनि अहिले राष्ट्रिय जनता पार्टी छु। मलाई कुनै पनि दिनमा म जय मधेसको नारा पनि मेरो नारा होइन। म त जय मातृभूमिको नारा थियो। जो संसारमा जसले लगाए पनि उसको आफ्नो मातृभूमिको जय हुन्छ। त्यसैले म त त्यो प्रकारको सद्भावना भनेको जसको लागि पनि गुडविल हुन्छ। त्यसैले मेरो ओरिजिनल म जन्म राजनीतिमा आएको प्रवेश गरेको सद्भावनाबाट जय मातृभूमिबाट हो। तर यस म मधेसीको अधिकारको लागि, पहिचानको लागि 3 दशकदेखि लडिरहेको छु। त्यो म बाँचुन्जेल पनि लड्छु, यति कुरा मलाई थाहा छ। मेरो सङ्घर्ष जारी हुन्छ। न म कहिले अझै प्रश्न आइदिनुहोस्। मैले तपाईँलाई अघि सोधेँ, उपेन्द्र यादवसँग अहिलेकै अवस्थामा तत्काल पार्टी एकता सम्भव छैन,
होइन, हामीले उहाँलाई पत्र पठाइसकेका छौँ। तपाईँ उहाँले लेख्नु भएको छ, उहाँले हामीले पत्र पठाउनु भएको थियो। त्यो पत्रमा उहाँ लेख्नु भएको छ यो देशमा प्रतिगमनलाई, यथास्थितिलाई, होइन, सर्वसत्तावादलाई पक्षपोषण गर्नेहरू प्रमुख प्रतिपक्ष र प्रमुख सत्ता पक्षमा छन्। हामीहरू एकसाथ आएर त्यसका विरुद्ध लड्नुपर्ने हुन्छ। हामीले उहाँको त्यही सेन्टेन्सलाई कोट गरेर भनेका छौँ, सर्वसत्तावाद र यथास्थितिवादका नायिकेसँग तपाईँ हुनुहुन्छ, तपाईँ र हाम्रो एकताको लागि तपाईँले के त्यो सत्तावादीको साथ छोड्न तयार हुनुहुन्छ? त्यो वाला भनेका छौँ। पत्र पठाइसक्नु भएको छ तपाईँहरूले, उहाँलाई जवाब दिइसक्नु? मोटामोटी यही हो, होइन। हामीले पत्र पठाएको होइन, हामी त जवाफ मात्रै उहाँले लेखेको पत्र। तत्कालको अवस्थामा तपाईँहरूले उहाँकै भाषामा उठान गर्नु भएको रहेछ। 2 नम्बर प्रदेशको मन्त्रीहरूलाई चाहिँ पार्टीबाट वा आम तपाईँहरूको कार्यकर्ता पङ्क्तिको चाहिँ दबाब रह्यो कि काम गर्न सकेनन्, कतिपयलाई चाहिँ फिर्ता बोलाएर नयाँ टिम पठाउनु पर्यो। तत्काल तपाईँहरू यो डिसिजनलाई चाहिँ कसरी लिनु भएको छ? तपाईँहरू मन्त्री 2 नम्बर प्रदेशको राजपाबाट मन्त्री हुनुभएकाहरूलाई चाहिँ हेरफेर र फेरबदल गर्न तयारी गर्दै हुनुहुन्छ? छैन, त्यसको बारेमा पार्टीमा कुरा आएको छ। मन्त्रीज्यूहरूको बारेमा साथीहरूले, अब कोही साथी जानुहुन्छ, उहाँले चिया खुवाउन सक्नु भएन, कसैलाई उहाँको काम गरिदिन सक्नु भएन। सबै चिज त मन्त्री म आफै भएको मान्छे हो, गर्न सक्ने स्थिति हुँदैन समटाइम्स। तर पार्टीलाई आवश्यक भयो भने फेरबदल गर्न पार्टीको अधिकार हक हो, त्यो फेरिनुपर्ने स्थिति भयो भने फेरिन्छ। तर त्यस्तो लेभलको कुनै चार्ज लगाएर निष्कासित गरिहाल्नुपर्ने वा के भन्छ मृत्युदण्ड दिनुपर्ने त्यो लेभलको कुनै कुरा छैन। कार्यकर्ताहरूले हाम्रो काम भएन भने शिकायत त गर्छन्, त्यो त म आफै मन्त्री हुँदा पनि गरेको, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा, मनमोहन अधिकारी प्राइम मिनिस्टर हुँदा पनि उहाँहरूको बारेमा गरेको साथीहरू। त्यो शिकायत हुन्छ, किनभने जति आवश्यकता हुन्छ त्यति सबै अपेक्षाहरू पुरा हुँदैन, त्यति साधन स्रोत पनि हुँदैन। प्रदेश नम्बर 2 को सरकार यतिकै बेचारा केन्द्र सरकारसँग आफ्नै प्रकारले सङ्घर्ष गरिरहेको छ। उनीहरू पनि सङ्घर्षमै छन्। फरक यति हो, हामी झन्डाविहीन सङ्घर्षमा छौँ, उहाँहरू झन्डासहित सङ्घर्षमा हुनुहुन्छ। फरक यति मात्रै हो। तर आरोप त दोहोरो रणनीति भयो कि भने पनि आरोप छ तपाईँहरूमाथि। अब एकातर्फ चाहिँ तपाईँको हिजो चुनावमा सँगै हुनुहुन्थ्यो फोरमसँग, फोरम केन्द्रमा सरकार हुने, हामी फोरमसँग हामी थियौँ, हामी जहाँका त्यही छौँ। यहाँ हामी 2 जना सँगै छौँ। अब तपाईँ उठेर गए पनि हाम्रो सङ्गत हट्न सक्छ, म उठेर गए पनि सङ्गत हट्न सक्छ। उहाँ उठेर गएको हो केपी ओलीको गोदीमा बस्नुभएको हो, हामी उठेर गएको होइन। हामी त जहाँका त्यही छौँ। प्रदेशमा सँगै हुनुहुन्छ? होइन, प्रदेशमा सँगै छौँ। किन? त्यो पनि बाध्यता हो कि के हो तपाईँ? बाध्यता त हो नि, किनभने एउटैको बहुमत भएको अर्कोलाई थोरै राख्थ्यो। एउटैको बहुमत भएको भए यति विधि पनि त सहिष्णु समाज हाम्रो छैन। निकै गम्भीर र सबैभन्दा महत्त्वपूर्ण विषय के रहेको छ भने तपाईँहरूले चाहिँ वैशाख 7-8 गते चाहिँ पार्टीको महाधिवेशनको टेन्टेटिभली मिति चाहिँ योभन्दा अगाडि नै तोय गर्नुभएको थियो। आज चाहिँ चैत्रको चाहिँ 4 गते हुँदैछ। लगभग अब लमसम 1 महिनाको समयावधि यहाँहरूसँग छ। तयारीको हिसाबले गर्दा समाचार माध्यममा समाचार नै कतिपय मिडियाले लेखिसके, तपाईँहरूको महाधिवेशन अब तोकिएको समयमा हुने सम्भावना टरेर गएको हो अहिलेको अवस्थामा? अब अहिलेसम्म जुन लेभलको तयारी महाधिवेशनको लागि हुनुपर्थ्यो, सबै प्रकारका तयारीहरू त्यो हुन सकिरहेको छैन। हामीले करिब 10 लाख सदस्यता रसिद देशभरिमा पठाएका छौँ। त्यो त्यसमध्येका 75% जति फर्केर जिल्ला सदरमुकाममा पनि आइसकेको छ। साधारण सदस्यता नवीकरण गर्ने अधकट्टीहरू र सक्रिय सदस्यता लिन चाहनेहरूले एउटा फारम भर्नुपर्ने हुन्छ। त्यो फारम पनि त्यही हिसाबले सदरमुकामहरूमा आएको सुनिएको छ। तर महाधिवेशन सम्पन्न गर्नको लागि जुन लेभलको तयारीहरू बाँकी सेक्टरमा हुनुपर्थ्यो त्यो भइसकेको छैन। त्यो हुन त्यही जुन डेट छ हाम्रो 7-8-9 गते वैशाख, त्यही हिसाबले त्यो तयारी पुगिरहेको छैन। यसको बारेमा अध्यक्ष मण्डलको अबको बैठकमा सल्लाह हुन्छ। परोक्ष रूपमा तपाईँ यो भन्दै हुनुहुन्छ तोकिएको समयमा महाधिवेशन हुने छैन? होइन, अब तयारी हामी गर्दैछौँ, कतिसम्म हुन्छ तपाईँले भन्न अप्ठ्यारो भयो होला। तर
तपाईँको कुराबाट यो बुझ्न सकिन्छ तोकिएको समयमा महाधिवेशन सम्भव छैन? होइन, अब बुझ्ने कुरा त तपाईँ साथी हुनुहुन्छ, तपाईँ सबै कुरा बुझ्नु नै हुन्छ, तपाईँ मधेस मामिलामा जानकार पनि हुनुहुन्छ, तपाईँ अलवेज हामीले फलो गर्नुहुन्छ, त्यसैले हामीभन्दा बढी तपाईँ नै हामीले बुझ्नुहुन्छ, त्यो मलाई लाग्छ। अब अलिकति फर्कौँ, अहिलेको अब फरक राजनीतिको विषयवस्तुमा कुराकानी गर्न मन लाग्यो। जुन प्रकारले सीके राउतको अवतरण भएको छ, यसलाई चाहिँ राजपा नेपालले चाहिँ आफ्नो औपचारिक धारणा अझै पनि सार्वजनिक गरेको देखिएनन्। नेताहरूले आफ्नै तरिकाले व्याख्या विश्लेषण गरेको देखियो। राजपा नेपालको लागि सीके राउतले भर्खरै जन्माएको जनमत पार्टी सहधर्मी पार्टी हो कि होइन? अहिले यसको बारेमा कमेन्ट नगर्दा नै राम्रो हो। हेरौँ न के हुन्छ। अलिकति 30 वर्ष त हामीलाई के भन्छ अब्जर्भ गरेको जनताले हाम्रो बारेमा कम्प्लिट कमेन्ट दिँदैन भने मैले 1-8 घन्टा पहिले ल्यान्डिङ गरेको जहाजको बारेमा सबै पाठ पूर्जा चिन्छु भनेर कसरी बुझ्ने? मैले एउटा सीके राउतलाई अमेरिकामा एउटा डिनरमा भेटेको थिएँ। एक छाक डिनर खुवाएको बदलामा उहाँले किताबमा 4 पन्ना लेखेर हामीलाई गाली गर्नुभएको। हामीले डिनर उहाँलाई माग्न गएका थिएनौँ, उहाँले बोलाउनु भएको थियो। तर उहाँको त्यो लेखाइ यदि तपाईँले पढ्नु भएको छ भने त्यो बडो अव्यावहारिक लेखाइ थियो। हामी पनि कतिपयलाई आज पनि म दिउँसोको खानामा 2-3 जनाले लन्च खुवाएको छु, पर्सि फेरि 300 जनाले खाजा खुवाउनेवाला छु। तर त्यस लेभलमा त लेखिन्न, हात जोडेर खाजा खुवाइन्छ। हिजो म 7 ठाउँमा खाना खाएँ पब्लिकको घरमा हिजो, तर त्यस लेभलको लेखाइ थिएन। म एउटा सीके राउतले त्यही सीके राउतले चिनेको छु। तर मैले मेरो कमेन्ट तपाईँ सुन्नुहुन्छ भने जुन दिन पहिलो पटक उहाँ सीके राउतलाई सर्वोच्च अदालतमा ल्याएको थियो त्यो दिन म त त्यहाँ गएको थिइनँ। तर त्यहाँ गएकाहरूमध्ये 1-8 जनाले मलाई आएर सुनाए उहाँको जुन व्याख्या थियो। त्यसै दिन मैले भनेको थिएँ गजेन्द्र बाबुको एउटा सानो घटनाक्रम मलाई याद आउँछ, तपाईँले भन्नै पर्ने हुन्छ। हाम्रो विद्यार्थी सङ्गठनमा नेपाल विद्यार्थी मञ्चको महाधिवेशन थियो। महाधिवेशनमा एउटा पक्षले अर्को पक्षको नेतालाई 2-4 बक्सिन लगाएर फलानुलाई समर्थन गर्छु, अध्यक्षकै उम्मेदवारबाट फलानु पक्षलाई म समर्थन गर्छु भनेर लेखायो रे। अनि त्यो जुन कुटाई खाएर लेख दिएर भरपाई बनाएर काठमाडौँ आएर पार्टी कार्यालयमा मलाई कुट्यो, अन्याय भयो भनेर एउटा साथीले गएर त्यहाँ धर्ना बस्यो, एउटा समूह। अनि गजेन्द्र बाबु पार्टी कार्यालय आउनुभयो अनि भन्नुभयो के भयो, किन यहाँ धर्ना बस्यो? त होइन हामीलाई कुटेर पिटेर बलजबर्ती लेखाएर विद्यार्थी अधिवेशन कब्जा गर्यो र अध्यक्ष बन्यो। उहाँले भन्नुभयो कति कुट्यो? भन्नुभयो यस्तो 4-5 बक्सिन लगायो, 4-5 बक्सिन हिर्काएर तिमीले के गर्यौ? त मैले लेख्दिएँ अध्यक्ष। ओ 4-5 बक्सिन खाँदैमा अध्यक्ष पद लेख्ने, 40-50 बक्सिन दियो भने त तिमीले मधेस पद पनि मधेस भूगोल पनि कसरी लेखिदिन्छौ? उहाँले भन्नुभयो त्यो साथीले कि 4-5 थप्पड खाएर ज्यापु खाएर तैँले अध्यक्ष पदहरूलाई लेखिदिस्, अब 40-50 ज्यापु खायो भने त मधेसै अरूलाई लेखिदिन्छस्। सीके राउतजी 4-5 महिना थुन्ने बित्तिकै उहाँको हृदय परिवर्तन भयो। मधेस देश बनाउन हिँडेका अक्सफोर्डका कि कहाँका क्याम्ब्रिजका विद्वान अचानक से नेपाली राष्ट्रवादी हुनुभयो। म त्यसैले भन्छु अति सर्वत्र वरजयत, होइन? त्यो हाम्रो पूर्वजले नै भनेका हो। अब नेपालमा एउटा मधेसमा एउटा प्रवृत्ति छ, केपी ओलीसँग वा नेकपा एमालेसँग बस्यो, सलिम मियासँग राजावादी भयो, अनि अचानक गएर जयकृष्ण गोइतजीसँग दीक्षा लियो, मधेसमा फोन गरेर लुट्यो, लुटाई कम भयो, फर्केर फेरि कम्युनिस्ट पार्टीमा गयो, टिकट दिएन, कुन पार्टीमा गयो। यो जुन प्रवृत्ति छ त्यो प्रवृत्ति बडो घृणास्पद प्रवृत्ति हो। तपाईले बुझ्नु भएको छ, तपाईको संकेतहरू जे जस्तो चाहिँ एकदमै राजनीतिक एउटा संस्कारभित्र बसेर तपाईले जुन एउटा एकदमै फिगर जुन देखाउनु भयो, जुन
किसिमको व्याख्या विश्लेषण गर्नुभयो। तर पछिल्लो केही वर्षदेखि उहाँले त मधेसमा यो र त्यो बाहनामा सङ्गठन र केही मुद्दाहरू त ओह्रालेकै हुन्। मलाई सीके राउतसँग कुनै लिनु दिनु छैन यो मामिलामा, उहाँको आफ्नो कुरा छ। मैले तपाईँलाई यो प्रश्न सोध्नुहोस् वा नसोध्नुहोस् भनेर यहाँ इन्टरभ्यू दिइरहेको होइन, पक्कै नेचुरली तपाईँले जे सोध्नुभयो। तर किनभने मैले तपाईँले एउटा कुरा मधेसको नाममा हरेक नाम त यस्तै हो, हेर्नुहोस् नाम त कसको नाममा कसले के जो पनि मधेसमा चाहिँ अरु पनि व्यक्ति चाहिँ एक सय पनि पार्टी खोलेर राजनीति गर्नको लागि त बाटो खुल्ला छ। तपाईँले म एउटा कुरा भन्छु, मधेसमा दुवै प्रकारको अतिवादबाट मधेसलाई खतरा छ। अतिवादी नेपाली राष्ट्रवादबाट र अतिवादी मधेसी राष्ट्रवादबाट। यो दुईटैको कुरा गर्ने मधेसका हित हुन सक्दैन। मैले गजेन्द्र बाबुबाट सिकेको छु, एकीकृत नेपालभित्र समृद्ध मधेस र अधिकार सम्पन्न मधेसी समुदाय, त्यो नै हाम्रो भूगोल, हाम्रो स्थिति, हाम्रो अवस्थिति, हाम्रो राजनीति, हाम्रो समाज, हाम्रो संस्कार, हाम्रो संस्कृतिले दिन्छ। त्योभन्दा धेरै दायाँ बायाँ गरेर कोही केही गरिरहेछ भने दाल में कुछ काला है भनेर बुझ्नुस्। अब त तपाईहरुकै लाइनमा रह्यो सीके राउतको कुरा, म एक लाइनमा तपाईले भनिसकेको छु, म फेरि दोहोर्याउँछु। सीके राउतको बारेमा अहिले नो कमेन्ट एट अल। हामी अहिले केही समय पर्खौं र हेरौंकै नीतिमा जाँदा ठिक हुन्छ। अझ 1-2 वर्ष हेर्नुस् के हुन्छ, त्यसपछि कमेन्ट गरौँला। मधेसको पक्षमा हुन्छ वा विपक्षमा हुन्छ, एक लाइनमा बताउनुस् न। मधेसमा धेरै आए र धेरै गए। मधेस छ, मधेस थियो, मधेस रहन्छ। श्री 5हरूले मधेसलाई लुटे, श्री 3हरूले चारागाह बनाए। यहाँ के भन्छ, ताप्लेजुङदेखि लिएर दार्चुलासम्मका मान्छेहरू गएर त्यहाँ घरघडेरी किने, जङ्गल लुटे, चुरिया बर्बाद गरे, तर पनि मधेस छँदैछ। त्यसैले मधेसमा कुलानन्दजीदेखि लिएर बाबा रामजन्म तिवारी गए, न्यानसिंहदेखि लिएर हामी जस्ता बबुरा अनिल झा पनि आएकै हुन्। आउँछन् जान्छन्, बुद्ध आए हैन, सीता आइन्, विराट आए, वाल्मीकि आए, भन्छन्। अरे मान्छेहरू भन्दैछन्, भनिरहेका छन्, सामाजिक सञ्जालमा पनि लेखिरहेका छन्। असन्तुष्टिहरूको एउटा अलग चाहिँ व्याख्या विश्लेषण गर्न सकिन्छ। म यति मात्रै तपाईले भन्छु, राजपा जुन लाइन लिएर राजपा बन्यो, त्यो लाइन लिएर काम गरिरहनुपर्छ। मधेसको सच्चा पहरेदार हामी नै हौं। 1 वर्षभित्र जुन राजपाको वर्चस्व थियो नि मधेसमा, 1 वर्षको समयावधि आजको मितिमा तपाईसँग कुरा गरिरहँदा पछिल्लो समय राजपाको मधेसमा वर्चस्व कमजोर बन्दै गएको हो। त्यो त तपाईहरुले नै अब्जर्भ गर्ने हो। आफूले खेलेको खेल आफैलाई खराब कहिले पनि लाग्दैन। तर देखिन थालेको छ कि राजनीतिक घटनाक्रमका बाछिटाहरू चाहिँ फ्लोरमा आउन थालेका छन्। 1 वर्षको समयावधिमा हिजोसम्म कमल थापा लगायतका टिम पनि चुपचाप बसिरहेका थिए। आज कमल थापा लगायतका टिम पनि 2 नम्बरमा गएर चाहिँ कार्यक्रम गर्दा रहेछन्। अनि त्यहीबाट चाहिँ हिन्दू राष्ट्र घोषणा गर्छु भने शङ्खनाथ त्यही 2 नम्बर प्रदेशबाट हुँदा रहेछन्। पूर्व राजा ज्ञानेन्द्र पनि जनकपुर पुग्नु हुँदो रहेछ। जनकपुरको मन्दिरमा पत्रकारले सोध्नु हुँदो रहेछ किन आउनुभयो। मधेसको पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा तपाईको के प्रतिक्रिया छ? उहाँ भन्नुहुन्छ मधेस नभन्नुस्, तराई भन्नुस्, एउटा राजनीतिक घटनाक्रम भयो। तपाईहरु एकदमै गम्भीर वार्तामा बसिरहनु हुँदा नेकपाको भव्य प्रोग्राम तपाईकै गृह जिल्लामा समापन भयो र त्यहाँबाट प्रधानमन्त्रीजीले यहाँहरूलाई केही कुराहरू पनि भन्नुभयो। तपाईहरुलाई हिजो सीके राउतलाई देखाएर जे भन्दै हुनुहुन्थ्यो, तपाई सब कुरा भनेर के भन्न चाहनुहुन्छ? हामीले कहिले सीके राउतलाई देखाएनौं। सीके राउतको जन्मभन्दा पहिलेदेखि नेपाल सद्भावना पार्टीले काम गरेको थियो। उहाँको 30-32 वर्ष उमेर होला। प्रधानमन्त्रीजीको कुरा त सुन्नुभयो नि त तपाईले? प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यू त के भन्छ, उहाँ प्रधानमन्त्री हुनुहुन्छ। अब देशको प्रधानमन्त्रीले कसरी बोल्नुपर्छ भन्ने कुरा मैले अब उहाँलाई केही भन्नुपर्ने परेन। राजपाले अनिल झाले कुनै राउतलाई कुनै के भन्छ ओलीलाई देखाएर राजनीति गर्नु छैन। उहाँहरुसँग प्यारलली राजनीति गरेको छु। 30 वर्षदेखि म पनि यही देशमा, यही माटोमा, यहीको व्यवस्थाको लागि, यहीको व्यवस्था। तपाईको व्याख्या सुनौ न। अनिल झा भन्ने मान्छे चाहिँ खाली राजनीति गर्ने मान्छे त होइन, निकै
त्यसैले विषयवस्तुलाई चाहिँ प्रदेश नम्बर 2 मा होइन, प्रदेश नम्बर 2 मा त्यो रौथटमा सबैको ध्यान चाहिँ किन केन्द्रित भयो? पछिल्लो समय 2 नम्बर के तिरै चाहिँ सबैको ध्यान किन केन्द्रित भयो? किन कतै ध्यान केन्द्रित हुन्छ? सबै राजनीतिक दलको सबै शक्तिहरूको त्यतैतिर चाहिँ बढी चाहिँ फोकस भएको देखियो। अनि एउटा सेलिब्रिटी कहीँबाट गुज्रियो भने सबैको ध्यान उतैतिर जान्छ नि। मानुस प्रदेश नम्बर 2 मध्ये सेलिब्रिटी हो, सबै त्यहाँ गइरहेछ, आकर्षित भइरहेछ सबै त्यहाँ। त्यसलाई तपाईँले यति विधि चिन्तित किन हुनुहुन्छ? त्यही रौतहटबाट माधव नेपाल दुईवटा क्षेत्रबाट चुनाव जित्नु भएको थियो। त्यो त्यहाँबाट प्रभु शाहले त्यत्रो 20-25 हजार भोट ल्याएर चुनाव जित्नु भएको छ। त्यहाँ उहिले के भन्छ 7 सालको क्रान्ति पछाडि भएको निर्वाचनमा 3वटा क्षेत्रमध्ये 2टामा कम्युनिस्ट पार्टी चुनाव जितेको थियो। त्यहाँ पुष्पला के भन्छ तुलसीलालदेखि लिएर त्यहाँ विष्णुबाबुदेखि लिएर उहाँहरू राजनीति गर्नुभएको थियो। रौथटमा उहाँको सभा भयो त रौथटको के हुन्छ? त्यहाँ माटो उहाँले उठाएर थोरै लानुभयो। त्यो डेमोक्रेसी छ, सभा गर्ने अधिकार छ सबैलाई। उहाँको कुरा पनि जनताले सुन्यो। कहाँ कहाँको जनता थियो, कति लगानी भएको थियो, कसरी ल्याइएको थियो, कसरी पुर्याइएको थियो, कसरी पठाइएको थियो, कहाँ कहाँ त्यसको लागि तयारी भएको थियो, त्यो पनि त हो नि। तपाईँ खालि त्यहाँ जनता कसरी देखेर त भएन नि। को जनता थियो, धोती लगाएका कति थिए, टोपी लगाएका कति थिए, ल्याइएका कति थिए, आएका कति थिए, धम्काएर आएका कति थिए, होइन, नारा सुनेर आएका कति थिए। त्यसैले यी चिजहरू छन्। अब जहाँसम्म राजा ज्ञानेन्द्रको कुरा छ, अब उहाँ के भन्छ त्यहाँ जानुभयो। अब हामी त जुन संस्कारमा हुर्केका छौँ, बढेका छौँ, त्यहाँ त अतिथि देवो भव भन्छौँ। तर राजा आऊ देश बचाउको नारा लाग्यो नि त, तपाईँकै वर्चस्व भएको ठाउँमा त लाग्यो। कुन दिन त्यहाँ राजा आऊ देश बचाउको नारा लागेन? मधेसको प्रदेश नम्बर 2 जुन अहिले छ त्यो भूगोलमा कुन दिन नारा लागेन? कुनै दिन थियो नारा नलागेको? नारा त लाग्छ नि। उहाँको पक्षमा एकजना पनि मान्छे छैन भनेर म तपाईँले कसरी भन्न सक्छु? ज्ञानेन्द्र शाह जसको 12वटा राजाले राज गरे उनको पूर्वज र अग्रजहरूले, उनको पक्षमा अब त्यहाँ कोही छैन भन्ने कुरा मैले भन्दा त फटागिरी बाहेक केही हुँदैन। उनको पक्षमा मान्छेहरू छन् हो। त्यो जनमतले उहाँलाई फेरि नारायण हिटीमा पुर्याएर महाराजाधिराज फेरि घोषित गराइदिनुहुन्छ, त्यो अलिक गाह्रो छ। त्यो अलिक गाह्रो छ। अहिले राजपा नेपालको सबैभन्दा निकटतम प्रतिद्वन्द्वीको पार्टीको रूपमा तपाईँहरू कसलाई लिनु भएको छ? हाम्रो कोही प्रतिद्वन्दी छैन। पहिचान र अधिकारका निम्ति साथ दिनेहरू हाम्रा मित्र शक्ति हुनेछन् र एजेन्डाहरूलाई सम्बोधन नगर्ने पार्टीहरू, त्यसलाई रिकग्नाइज नगर्ने पार्टीहरू, मधेस आन्दोलनका शहीदहरूको रगतको मूल्य नबुझ्ने पार्टीहरू हाम्रा कम्पिटिटर हुन्छन्, प्रतिद्वन्दी हुन्छन्। दुश्मन आदि इत्यादि शब्द हाम्रो डायरीमै छैन। डेमोक्रेसीमा डेमोक्रेटिक कम्पिटिसन हुन्छ। सबैले आफ्नो विचार बोकेर जान्छन्। जनता जसलाई भोट हाल्छ ऊ चाहिँ नेता हुन्छ, त्यो पार्टी ठुलो पार्टी हुन्छ। हाम्रो भाषामा एउटा भनाइ छ, जेकरा पिया माने उहे सुहागिन। त्यसैले जनता जसलाई मान्छ ऊ नेता, त्यो पार्टी ठुलो पार्टी। हामी हाम्रो एजेन्डा लिएर गएका छौँ, गइरहन्छौँ। टाइममा अरू पार्टीहरू पनि जान्छन्। पार्टीहरू ठुला साना सत्तामा विपक्षमा भइरहन्छ, जनमत सिफ्ट भइरहन्छ। तर म एउटा कुरामा विश्वस्त छु, मधेसी जनता 2072 सालमा संविधान लेखिरहँदा र त्यस पछाडिका दिनहरूमा, त्यस अगाडिका दिनहरूमा जुन प्रकारले त्यहाँ गोली चलाइए, जुन प्रकारले नरसंहार गरिए, म्यासेकर गरिए र जुन प्रकारले संविधानमा उसका अधिकारहरू कटौती गरिएका छन्, कोही सुनको टोपी उनलाई लगाइदिए पनि, कोही हीरा जवाहरातका दौरा सुरुवाल लगाइदिए पनि उसको मन त्यो महन्त ठाकुरको मन मात्रै होइन, त्यो रामवरण यादवको मन मात्रै होइन, त्यो विद्या भण्डारीज्यू जस्तोको मन पनि र केपी ओलीज्यू जस्तोको मन पनि बदल्ने छैन। मधेसीहरूलाई यो देशमा गोली चलाएर म्यासेकर गरेर टिकापुरदेखि लिएर जनकपुरसम्म हरेस गरेर डर धाक धम्की रवाफमा उसमाथि शासन गर्न खोजिएकै हो। त्यो कुरा उनीहरू मानिरहेका छन्। मैले टिकापुर घटना पछाडि एकजना थारू बहिनीले कुनै एकजना नन थारूको सोसल मिडियाको स्ट्याटसमा लेखेको कमेन्ट मलाई तपाईँले यहाँ भन्न मन लागिरहेको छ। टिकापुरको कुनै नन थारू
पर्वते समुदायको कुनै व्यक्तिले एउटा स्टेटस लेखेको थियो, हामी यहाँ थारू र पहाडियाहरू पर्वतेहरू मिलेर बसेका थियौँ, यो पूर्वीयहरू आएर हामीलाई फुटाइदियो, हाम्रो यस्तो हालत बनाइदियो भनेर लेखेका थिए। त्यसमा एउटा थारू बहिनीको पोस्ट थियो, उसको कमेन्ट थियो, हामी मिलेर होइन सहेर बसेका थियौँ। त्यसैले मधेसीहरू अहिले सहेर बसिरहेका छन्। अन्तिम प्रश्न गरे अनिलजी, आज फरक तरिकाको कुराकानी तपाईँसँग भयो र तपाईँहरूले अहिलेसम्म सार्वजनिक गर्नुभएको तपाईँको बैठकका विषयवस्तुहरू पनि हामीलाई सेयर गर्नुभयो। राजनीतिक रणनीतिक र एजेन्डाको आधारमा तपाईँहरू चलिराख्नु भएको, तपाईँहरू जस्तो चाहिँ लामो राजनीति गर्नुभएको व्यक्तिहरूलाई चाहिँ भनिराख्नु परेन, तर राजनीतिमा कहिलेकाहीँ चाहिँ यो र त्यो बहानामा पोलिटिकल सिफ्टिङको कारणले गर्दा चाहिँ एक्लिने गरेका घटनाक्रमहरू पनि देखिएको छ। पछिल्लो समय राजपा नेपाल एक्लिँदै गएको सङ्केतहरू देखा परेको छ। कतिपयले चाहिँ आर्टिकलहरू पनि लेखे यो विषयवस्तु। नेपाली राजनीतिमा अहिले जम्मा 4वटा पात्र छ। यदि पार्टीलाई तपाईँ एक्लो भन्नुहुन्छ भने पार्टी त छ त, 1000-2000 मान्छे त होला राजपामा जति, त्यसैले एक्लो त छैन, कमसेकम 1000 मान्छे त पक्कै होला पार्टीमा, होइन? राजपाभित्र 1000 मान्छे त होला, न 1000 होला, 15-16वटा त सांसदै छ, एउटालाई थुनेर राखे पनि त एक्लै त छैन। पार्टी एउटा पार्टी भन्नुभयो होला तपाईँले। अब एउटा पार्टी राजपामा 4वटा जम्मा पार्टी छ संसदमा। काङ्ग्रेस एकतिर छ, राजपा दोस्रोतिर छ, कम्युनिस्ट र फोरम एकतिर छ। एक्लै राजपा मात्रै किन छ? काङ्ग्रेस पनि एक्लै छ, राजपा पनि एक्लै छ। भोलि कम्युनिस्ट पार्टी र फोरम अलग भयो भने त्यो पनि एक्लै हुन्छ। जम्मा 4 मध्ये दुईटा एकतिर छ, बाँकी दुईटा त एक्लै छ। त 4वटामा 3तिर छ, होइन भनौँ न। त्यसलाई एक्लै नभए कसरी हुन्छ? अब कहीँ 2 पार्टी सिस्टम छ दुनियाँमा, त्यहाँ एउटा पार्टी छ, अर्को छ। चीनमा त चाइनिज कम्युनिस्ट पार्टी एक्लै छ। एकदमै सर्टमा आन्सर गरे। अहिले जुन प्रकारको सरकारको गतिविधि एउटा पाटो भयो, राजनैतिक घटनाक्रम एउटा पाटो भयो, र जुन प्रकारको चाहिँ विषयवस्तुहरू फ्लोरिङ भइराखेका छन्, मुलुकको सही ट्र्याकमा छैन। जुन प्रकारले जनता नेपाल कम्युनिस्ट पार्टीलाई मत हाल्यो र जुन प्रकारको जनमत प्राप्त भयो त्यो पार्टीलाई, र जुन प्रकारले राजकाज त्यो पार्टी अगाडि बढाइरहेको छ, जनता अत्यन्तै खिन्न छन्, अत्यन्तै दुखी छन्, र समग्र राष्ट्रिय राजनीति नै मलाई लाग्छ यो डिरेल हुने स्थितिमा पुगेको विश्लेषणहरू भइरहेको छ। त्यसैले यसलाई ठिक ठाउँमा ल्याएर नेपाल कम्युनिस्ट पार्टीले जनअपेक्षा जुन उहाँहरूले क्रिएट गरिदिनु भएको थियो जनआकाङ्क्षा, त्यसलाई पुरा गरेर डेमोक्रेसीलाई, लोकतन्त्रलाई, यहाँको सङ्घीयतालाई र समावेशीकरणको जुन एजेन्डा स्वयं प्रचण्डजीले बोक्नुभयो लामो समयसम्म, अहिले बिछाउनु भएको छ, त्यसलाई उहाँले सम्बोधन गरेर सानातिना जुन कन्फ्लिक्टहरू छन् त्यसलाई रिजोल्युसन गरेर नभए कमसेकम म्यानेज गरेर लिएर जाँदा मधेसी आन्दोलनको भावनालाई समेटेर संविधान संशोधन गर्दा देशमा जुन उहाँहरूको नारा थियो शान्ति र समृद्धि, त्यो शान्ति र समृद्धिको यात्रा अगाडि बढ्न सक्थ्यो। तर शान्ति र समृद्धिको लागि म सधैँ भन्ने गरेको छु, त्यो अधिकार र पहिचानको लागि भइरहेको लडाइँलाई तपाईँ सम्बोधन गर्नुहोस्, अनि हामी पनि त्यो शान्ति र समृद्धिको यात्रामा साथसँगै हुन्छौँ। नत्र भने जबसम्म त्यो सम्बोधन हुँदैन तबसम्म शान्ति र समृद्धिको यात्रा नै हुँदैन। किनभने शान्तिको लागि त स्थिरता चाहियो, स्थिरताको लागि एजेन्डा सम्बोधन चाहियो, एजेन्डा सम्बोधन हुँदैन भने कन्फ्लिक्ट हुन्छ, शान्ति र तपाईँको समृद्धिको यात्रा अगाडि बढ्न सक्दैन। विदेशी लगानी आइरहेको छैन, यहाँ कोही इन्भेस्ट गर्न चाहिरहेको छैन, आफ्नै बजेट खर्च भइरहेको छैन, र केन्द्र प्रदेश र स्थानीय तहको जुन तालमेल मिल्न नसकेको स्थिति छ, यो जुन संरचना बन्यो त्यो ऊँट संरचना, त्यसले यो सब चिजलाई बिगारिरहेको छ। त्यसर्थ यी तमाम विषयमा एक प्रकारको सहमति चाहिएको थियो, जुन नेपाल कम्युनिस्ट पार्टी र त्यसको अहिलेको अध्यक्ष र देशको प्रधानमन्त्री, 2/3 प्रधानमन्त्री आदरणीय केपी शर्मा ओलीले त्यो गर्न सकिरहनु भएको छैन। हस् त, धन्यवाद समय र संवादको लागि अनिलजी, तपाईँले र एबिसी टेलिभिजनलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई पनि बिदा दिनुहोस्। नमस्कार।